बोलिरहेछ तिमी अलि पछाडी बस पछाडी बसेर र हैन यसरी यहाँ हेरिराख मलाई पनि तिमीले केही थिच्ने हैन है यसरी अझै पछाडी गएर थिच है यहाँ म पनि आउनु पर्छ हुन्छ हुन्छ हल्का ठाडा गर हल्का ठाडा गर भयो अनि मैले तपाईले के प्रश्न छ त्यो टी चाहिँ भन्ने छ नि तपाई 3 महिना देखि ग्रेन गर्नु हो हैन यदि उहाँ चाहिँ ग्रेन गर्नु हो तपाईले सेवा गर्नु हो प्यारालाइसिस भयो कम्पनीले कति हेर्यो कति हेरेन कम्पनीले हेर्नको लागि सर गर्नको लागि नेपाल देखि पैसा मगाउनु हो एक चोटी को रकम गर्नु हो 6000 एक चोटी 6000 एक चोटी 6000 एक चोटी 2000 पैसा परिवार पैसा लगे अरे पैसा घट पठाउनु रे सब थोड़ा जी मैं चाहिए केशव दाई भनेको जनउद्धार केन्द्र मलेसियाको अध्यक्ष हैन मलेसियाको एउटा सामाजिक संस्था त्यो संस्थालाई तपाईले कसरी कन्ट्याक्ट गर्नुभयो त्यो संस्थासँग यसो गरेर सम्पर्क गर्नुहुन्छ जुन पैसा नेपालबाट मगाएको पैसा छ त्यो मगाएको पैसा तपाईँलाई थियो कि कसैले बुझ्न सक्नु पऱ्यो कम्पनीले दिइसकेको थियो अनि त्यो पैसा रिटर्न गर्न सफल हुनु सफल भयो बहुत बहुत गाह्रो पर्यो बहुत गाह्रो पर्यो कसले गर्यो सफल केशव राईले गर्यो सबैका ओके अनि हामी जनउद्धार केन्द्र मलेसियाले 350 जना मान्छे भगत विगत 3-4 वर्षको पिरियडमा 350 जना मान्छे नेपाल पठाएको छ उहाँ जस्तै बिरामी मान्छे लगभग 50 जनाको रेसियोमा उहाँ जस्तै बिरामी मान्छेलाई उठाएर लिएर आएर उपचार गरेर यहाँ लिएर आएको पनि छ र बाँकी त्यहाँ जेलमा पर्नु भएको अनि कोही त्यहाँ इलिगल बस्नुभएको उहाँहरूलाई पनि सहयोग गर्नुभएको छ कसैले के केही न केही तरिकाले त्यहाँ जेल पर्नुभएको उहाँहरूलाई पनि सहयोग गरेर यहाँ पठाउने काम गर्नु कतिपयलाई टिकट बनाएर पठाउनु भएको छ उहाँहरू संस्थाले कतिपयले चाहिँ आफैले टिकट बनाएर नै आउनु भएको छ धेरै कमले आफ्नो टिकट बनाएर आउनु भएको छ जेलमा पर्नु भएकोले र त्यस्तै तपाईँले यो कुरा अलि अगाडि थाहा पाउनु भएको भए अलिक छिटो तपाईँहरू यहाँ आउन सफल हुनुहुन्थ्यो जहाँसम्म लाग्छ तपाईँ ढिलो भएर सही मान्छेलाई तपाईँले सम्पर्क गर्न भ्याउनु भयो अरू तपाईँहरूको यसमा जस्तै अहिले यो यो चिठीहरू अहिले जस्तै तपाईँको यो उता एनएचीबाट बनाउने चिठी छ तपाईँले चिठी हातमा लिएर आउनु भएको छ के चिठी छ ओके फेरि पनि जति पनि लाइभमा हुनुहुन्छ उहाँ साथीहरू मलेसियामा इन्डिगल कुनै पनि हालतमा नबस्नु होला कम्पनीबाट कुनै पनि हालतमा नभाग्नु होला जतिजनाले लाइभ हेरिरहनु भएको छ कम्पनीबाट भाग्ने काम नगर्नुहोस् इन्डिगल बस्ने काम नगर्नुहोस् अनैतिक काम गर्ने काम नगर्नुहोस् यस्ता यस्तै केसहरू हामीले धेरै ह्यान्डल गरेका छौँ जति पनि मैले नेपालमा बसेर जति गरेको छु हाम्रो जनउद्धारका साथीहरूले त्यहाँ बसेर पनि धेरै गर्नुभएको छ मैले यहाँ थोरै मात्रै गरेको होला जे भए पनि तपाईँहरू हामी जति सचेत छौँ हामीले सिकाउनुपर्ने कन्डिसन मैले के देखेँ भने मलेसियामा इलिगलमा बस्नुहोस् तपाईँहरू इलिगलमा बस्नुहोस् रक्सीको खाने काम नगर्नुहोस् नचाहिने काम नगर्नुहोस् झै झगडा नगर्नुहोस् दारूहरू यताउता खाएर तपाईँ झै झगडा गर्नुहुन्छ यो कामहरू नगर्नुहोस्
हर्पुर पाली नंदन दुई हो पाली नंदन दुई पाली गाँव पालिका सफल हुनुहुन्थ्यो जहाँसम्म लाग्छ तपाईँ ढिलो भएर सही मान्छेलाई तपाईँले सम्पर्क गर्न भ्याउनु भयो